जलजलाखबारको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म नीलम ओली दर्शकबिन हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरुमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्दै आइरहेका छौं र आज हामी लमजुङ जिल्लामा आइपुगेका छौं लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाको कार्यालयमा आइपुगेका छौं र बेसी सहर नगरपालिकामा पालिकाको विकास निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि आज हामीले बेसी सहर नगरपालिकाका नगर प्रमुख मेयर गुमान सिंह अर्यालसँग कुराकानी गर्दैछौँ यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाका नगर प्रमुख मेयर गुमान सिंह अर्याल जो आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ जो आज यहाँ उपस्थित हुनुहुन्छ उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ यति भन्दैमा आजका यस कार्यक्रमका अतिथि बेसी सहर नगरपालिकाका नगर प्रमुखज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ मेरो साथ तपाईँलाई कार्यक्रममा धन्यवाद यहाँहरूलाई पनि लमजुङको बेसी सहर नगरपालिकामा आएर यहाँको विकास निर्माणका सन्दर्भलाई लिएर केही जिज्ञासा राख्नुभएको छ यहाँहरूलाई हार्दिक स्वागत छ हस् धन्यवाद तपाईँले यस नगरपालिकाको विकास निर्माणको अवस्था समग्र रूपमा कस्तो छ बताइदिनुहोस् जब हामी 74 सालमा निर्वाचित भएर हौँ जेठको 8 गते हामीले बहाली गरेका हौँ बहाली गर्दाखेरि यो भवन पनि थिएन कर्मचारी त्यही 10-12 मात्रै कर्मचारी थिए भवन थिएन एउटा सानो घर थियो अस्तव्यस्त थियो कर्मचारी पनि थिएनन् हामी आएपछि भवनको व्यवस्था गऱ्यौँ यो हाम्रो यद्यपि हाम्रो भवन नभए पनि प्रदेश सरकारसँग समन्वय गरेर यो घर प्राप्त गरेका छौँ र भाडामा पनि लिएका छौँ अहिले भवनको व्यवस्था गरेका छौँ कुनै ऐन कानुन थिएन मुलुक संहितामा गएको थियो तर संहिताको मर्म अनुसार स्थानीय तह सञ्चालन गर्नका निम्ति स्थानीय सरकार ऐन 2074 बाहेक संविधान बाहेक अरू कुनै कानुन थिएन हामीले चाहन्छौँ 80 ऐन कार्यविधि निर्देशिका निर्माण गरेका छौँ कर्मचारीको व्यवस्था पनि गरेका छौँ अहिले 100 बढी झन्डै 150 हाराहारीमा कर्मचारी हुनुहुन्छ सबै वार्डमा कर्मचारीको व्यवस्था गरेका छ कहीँ कहीँ सचिवको अलिअलि दुःख छ स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेका छौँ यसरी नै कर्मचारीको व्यवस्था पनि हामीबाट भएको छ त्यसैले हामीले यस बिचमा चाहिँ यिनै सेरोफेरोमा धेरै समय अल्मलिएको थियो जब नगरपालिकाको भवनको व्यवस्था भयो हामीले चाहिँ हेल्थ डेस्कको व्यवस्था गरेका छौँ भवनभित्र तल सुरुमै अनि हेल्प डेस्कको व्यवस्था पनि गरेका छौँ र सबै शाखाहरूको व्यवस्था गरेका छौँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ एकछिनपछि सबै शाखाको व्यवस्था र सबै व्यक्तिहरूलाई उनको चाहिँ टिओआर दिएर अथवा जिम्मेवारी दिएका छौँ उहाँहरूले काम गर्नुभएको छ यति बेला काम गर्न अलिक सजिलो छ किनभने हामीले वडामा केही बडापत्रहरू बनाएका छौँ नगरपालिकामा छ के कसरी काम गर्न सकिन्छ भन्ने जानकारी जनतालाई दिएका छौँ यसरी नै हामी अगाडि बढिरहेको अवस्था छ तपाईँ निर्वाचन जितेर आएको 3 पुरा भयो यो बिचमा जनता सामु गरेको बाचाहरू कति पुरा गर्नुभयो कति बाँकी छन् अब हामीले धेरै नै काम गरेका छौँ जस्तै हाम्रो घोषणा रोड बनाउँछौँ भन्ने थियो रिङ रोडको ट्र्याक खोलेका छौँ पिच भएको छैन ट्र्याक ओपन भएको छ हामीले चाहिँ हेलिप्याडहरू बनाउँछौँ भनेका थियौँ हेलिप्याड 3 बनिसकेका छ बाहिर अब 2 बजेट छुट्याएको थियो बन्न सकेन लकडाउन कारणले गर्दाखेरि हेलिप्याड बनाएको छैन एउटै वडा 2-3 बजेट छुट्याउन पनि बनाउन सक्नु भएन कहीँ जग्गा प्राप्त भएन भनेको ठाउँमा 3 हेलिप्याड बनाएको छ वडा कार्यालयहरू सबै बनाउँछौँ भनेको थियो अहिले 5 वडाको गत वर्ष 2 बनायौँ यसमा 3 भन्दैछन् त्यो अब सकिँदैछ भवन त बनिसक्यो अब त्यो फिनिसिङको काम बाँकी छ 5 कार्यालय नयाँ भवन बनिरहेको अवस्था छ अब हामीले गाउँ सहरमा एउटा टावर बनाउँछौँ निलम्बिङ दरबार ऐतिहासिक स्थल हो त्यसको गढीमा टावर बनाउँछौँ भनेको थियो अहिले टेन्डर भइरहेछ काम पनि सुरु भइरहेछ गत वर्षकै टेन्डर लकडाउनले गर्दा काम भएन काम भइरहेको छ हामीले प्रवेशद्वार बनाउँछौँ भनेको थियो तपाईँले देख्नु होला उदिपुरको प्रवेशद्वार बन्दैछ अब सकिँदै छ हामीले एउटा अरू टावर पनि बनाउँछौँ भनेको थियो सुनकोट भन्ने ठाउँमा एउटा टावर बन्दैछ होमस्टेहरूको प्रवर्धन गर्छौँ भनेको थियौँ होमस्टेहरूलाई चाहिँ अहिले जानुहुन्छ भने एकदम सिमेन्टेड सिँढीहरू बनाएको छ धेरै होमस्टेमा यस वर्ष पनि हामीले बजेट छुट्याएको छौँ प्रदेशले पनि बजेट छुट्याएको छौँ होमस्टेको प्रवर्धनमा पनि हामी लागिपरेको छ हामीले खरको छाना हटाउँछौँ
खरको छाना पुरै हटाउँछौँ, हामीले हटाइसक्यौँ, घोषणाहरू बाँकी छ, एक घर बाँकी छ, त्यो पनि बोलाउँदा बोलाउँदा नआएर खरको छाना सबै हटाएछौँ। यसपटि यस नगर नगरपालिकाभित्र खरको छाना अब एउटा घर मात्र बाँकी छ, घर भने चाहिँ मानेको छैन, मानेको छैन, बोलाइरहेको छ के कारणले नमा, किन उसको के पानी आउँछ के आउँछ अनुकूल मिलेन भनिरहेको छ, हामीले हटाउँ खरको छाना पनि सबै हटाएछौँ। यसपटक विपन्न विपन्न परिवारहरूलाई चाहिँ फेरि टिन जस्ता पाता, जसको छाउन त छा छ तर चुइने छ, हिजै छाको चुइने छ तर विपन्न छ, तिमीकै जस्ता पाताले छाएको भयो नि त्यो चाहिँ चुइने छ भने फेरि फेरि बजेर छुट्याएको छौँ। यसपटक हामी विपन्न परिवारहरूको हामीले घर छाउने काम चाहिँ हामी चाहिँ गर्छौँ। यसरी अब विद्यालयतिर हेर्ने हो भने माविहरूमा हामीले चाहिँ यो चाहिँ सोलर प्यानल उपलब्ध गराएको छौँ, हामीले कम्प्युटरहरू त छँदैछन् त्यहाँ, प्रविधि मैत्री बनाउँदैछौँ, हामीले वडालाई प्रविधि मैत्री बनाएको छौँ, सबै वार्डमा चाहिँ नेटकै मार्फत काम हुन्छ, हाम्रो सबै राजस्व सबै वार्डमा लिनुहुन्छ, हामी अहिले चाहिँ सबै नेट मार्फत नै हामी काम गर्छौँ होइन, अनलाइन मार्फतै सबै काम हाम्रो हुन्छ। पर्यटनको सन्दर्भमा लमजुङ एउटा पर्यटकीय स्थल पनि भएको, यसलाई मानिएको पनि हो, भएको पनि हो, किनभने यो अन्नपूर्ण पदमार्गको प्रवेशद्वार हो। हामीले 5 वर्षे यो पर्यटन सम्बन्धी एक्सन प्लान बनाएको छौँ, 5 वर्षे एक्सन प्लान बनाएको छौँ, हामीले चाहिँ गुरु योजना चाहिँ हाम्रो बनाएको छैन, बन्दैछ, अहिले पनि बजेट छुटिया छ, गत वर्ष छुटिया थियो, काम हुन सकेन, प्रोफाइल बनाएको छ फाइनल गर्न बाँकी छ, प्रोफाइल बनाएको छ फाइनल गर्न बाँकी छ, अरू योजनाहरू बनाएको छौँ, भनेपछि यस्ता योजना भन्नाले अब हाम्रो अब यो पर्यटन सम्बन्धी योजना भयो, कृषि सम्बन्धी योजना भयो होइन, हाम्रो चाहिँ 5 वटा योजना शिक्षा सम्बन्धी योजना बनाएको छौँ, स्वास्थ्य सम्बन्धी योजना बनाएको छौँ, यसरी 5 वटा योजनाहरू पनि हामीले निर्माण गरेका छौँ, त्यसकै आधारमा चाहिँ हामीले काम गरिरहेका छौँ। दलित बस्तीलाई मध्यनजर राखेर गत वर्ष पनि दलित बस्तीलाई खानेपानी भनेर बजेट छुट्याएको थियौँ, यसपटक पनि दलित बस्तीलाई ख्याल गरेर 70-30 हामी खास गरी जनतासँग साझेदारी गरेर काम गरिरहेका छौँ। यस वर्ष 70-30 दलितहरूले सामुदायिक भवन बनाउन सक्नु भएन, अहिले सामुदायिक भवनको अत्यन्तै महत्त्वपूर्ण स्थान र भूमिका रहँदो रहेछ यति बेला, किनभने बस्ने छलफल गर्ने बेला हुने, आफ्ना मतहरू चाहिँ साटासाट गर्नको लागि सामुदायिक भवनको आवश्यकता पर्दो रहेछ, त्यसैले चाहिँ सामुदायिक भवनको लागि 70-30 निम्ति अहिले पनि बजेट छुट्याएको छौँ, बजेट त पहिला पनि दिने गर्थ्यौँ तर नगरपालिका केही दिन्थ्यौँ, अहिले 70-30 जो जसले रकम लिएर आउनुहुन्छ उहाँले 70-30 दिने, अनि 50-50 अरू सामुदायिक, गत वर्ष पनि 50-50 अरू सामुदायिक भवनहरू निर्माण गरेका थियौँ हामीले, अहिले 50-50 अहिले पनि सामुदायिक भवन निर्माण भइरहेको छ, यसरी चाहिँ हामी धेरै जनतासँग साझेदारी गरेको काम, जस्तै 60-40 बेसी सहरमा एउटा आन्तर लिङ्क रोड एउटा पनि पिच र ढलान थिएन, अब हाम्रो एउटा दुईवटा बाँकी छ, हामीले 90% पिच र ढलान गऱ्यौँ बजारमा, तपाईँ हेर्न जानुहुन्छ भित्रभित्र पस्नुभयो होला, यी सबै नगरपालिकाले गरे, यी मूल रोड बाहेक सबै नगरपालिकाले गरे, होइन हेर्दा त विकसित नै देखिन्छ, विकास भएकै देखिन्छ, 60-40 जनताले 40% रकम उठाउँछन्, हामी 60 राख्छौँ र अहिले पनि छ, फेरि अहिले पनि बजेर छ र निवेदनहरू परिरहेको छ, मलाई लाग्छ यसपटक सकिन्छ, कसै कसैले नचाहँदा नचाहेर बाँकी कुनै टोलको बाँकी रह्यो नि त्यो म भन्न सक्दिनँ, तर बेसी सहर बजारको लिङ्क रोड यस वर्ष सकिन्छ, केही रोडहरू बन्न बाँकी देख्नुभएको छ, त्यसको चाहिँ टेन्डर भइसक्यो, हामीले त्यो पनि टेन्डर भइसकेको छ, अहिले हाई स्कुलतिर जानुहुन्छ भने जाने विकास मार्गतिर जानुहुन्छ बनिरहेको छ, यता छेउतिर सेरातिर जानुहुन्छ बनिरहेको छ, यता तल बनिरहेको छ, केही चाहिँ टेन्डर भएको छ, बन्दैको अवस्थामा छ, केही निवेदन दिनुभएको छ, 60-40 हामीले सबै बाटाहरू चाहिँ निर्माण गरिरहेको अवस्था चाहिँ छ। हिजो शौचालयलाई सफा गर्ने मान्छे थिएन, हामीले चाहिँ मानिसहरू राखेर शौचालय सफा गर्ने काम गऱ्यौँ, मासिक तलब दिन्छौँ, एउटा चाहिँ धेरै छैनन् धेरै छैनन् ठाउँ पनि छैन, सार्वजनिक जग्गा पनि छैन, तैपनि सहजीको बस पार्कमा एउटा छ, मनाङ्गे चौतारामा एउटा छ, यो झिङ्गे खोलामा एउटा छ, अनि एउटा चाहिँ तल पार्कमा एउटा छ, उदिपुरमा एउटा छ, यसरी धेरै छैनन् र अहिले दुईवटा बन्दैछ, ठुला अलिकति ठुला राम्रो खालको दुईवटा बन्दैछ, एउटा गाउँ सबको लम्जुङ दरबारमा, एउटा यो पार्कमा, यो 25 लाखको अर्कै संस्थाले बनाउँदैछ, 25-25 लाखको दुईवटा टोयलेट सार्वजनिक टोयलेट बनिरहेको छ, त्यसरी सरसफाइलाई पनि मध्यनजर गरेर हामी अहिले त गरेका छैन यो कोरोनाको कारणले, हामी बजार सरसफाइमा हामीले जनतालाई आफै जनता सचेत गराएर जनता बेसी सर्व तपाईँ हेर्नुहुन्छ भने आजभोलि लकडाउन कारणले के रहेछ
प्रत्येक घरमा 5 बजे भित्र त्यसलाई सफाई गरिसकेका हुन्छन् डस्टबिन उस गरिरहेका हुन्छन् बजारमा र ट्र्याक्टरले लगाएर चाहिँ ल्यान्डफिल साइट हाम्रो छैन ल्यान्डफिल साइटमा लगाएर फाल्छ तर हामीले त्यसलाई पनि व्यवस्थापन गर्ने भनेर चाहिँ ओल्ड ब्याङ्कको साझेदारीमा ओल्ड ब्याङ्कको सहयोगमा टेन्डर गरेका थियौँ एउटा भुवन केसी भनेर टेन्डर गरेका थियौँ भन्ने काम गर्न चाहनु भएन एउटा बायोग्यास निकाल्ने भनेर गर्नुभएको थियो चाहनु भएन अब हामीले अस्ति अलिक केही समय यो लकडाउनभन्दा पहिले स्पष्टीकरण मागेका थियौँ चैततिर उहाँले स्पष्टीकरण पनि दिनुभएको छैन अब वैकल्पिक ऊर्जासँग समन्वय गरेर हामी अर्को ठेकेदार खोज्छौँ अनि त्यसैले फोहोर मैलाको व्यवस्थापन गर्नेतर्फ पनि हामी लागेका थियौँ तर सम्भव भएन प्राविधिक कारणले र विविध कारणले गर्दाखेरि त्यो काम हामीले गर्न पाएनौँ र सकेनौँ यसरी चाहिँ अर्को कुरा हामीले चाहिँ गाउँ सरको चाहिँ लमजुङ दरबार छ त्यहाँसम्म चाहिँ रेलिङ सहितको सिँढी लैजान्छौँ भनेर भनेका थियौँ अब सकिन लाग्यो अहिले चाहिँ त्यहाँ एउटा माधव घिमिरे पार्क भन्ने एउटा बनाउन लाग्छौँ हामीले त्यहाँ एउटा पूर्णपदको चाहिँ एउटा त्यो उहाँको स्ट्याचु पनि बनिसकेको छ काठमाडौँमा लमजुङ बागमा प्रतिष्ठानले बनाएको छ अब केही दिनमा त्यहाँ चाहिँ स्थापित गर्छ त्यहाँसम्म हामीले रेलिङ सहितको चाहिँ सडक पनि लगिरहेको अवस्था छ अब यसरी हेर्दाखेरि कृषिको क्षेत्रमा पनि हामीले गत वर्ष मात्रै हाम्रो लाग्छ नेपालको सबभन्दा धेरै मिनी टेलर बान्नेभित्र पर्छ होला विश्वनगर गत वर्ष 114 त हामीले मिनी टेलर पायौँ अघिल्लो वर्ष पनि मागेको थियौँ यस वर्ष पनि कार्यक्रम छ किनभने अहिले गोरु पाल्न छोडिसके मान्छेहरूले मिनी टेलरबाट चाहिँ जोत्न सक्ने मान्छेले जोत्न पाउने होइन त्यसैले हामीले त्यसमा जोड दियौँ अब यो चाहिँ नस्ल उच्च चाहिँ सुधारिएको नस्ल असल नस्ल सुधारका निम्ति बोकाहरू राँगाहरूको कार्यक्रम छ माछाहरूको कार्यक्रम छ हाम्रो एउटा चाहिँ 20 चाहिँ माउ बाख्रा राखेर चाहिँ बाख्रा पालन गर्छ भने 40,000 खोर निर्माणको चाहिँ गत वर्ष 10 दिएको थियौँ अहिले बढिरहेको छ भैँसी गोठलाई चाहिँ तपाईँको पाल उपलब्ध गराएको छौँ सानो टुकी उपलब्ध गराएको छौँ भैँसी गोठलाई चाहिँ विस्तार गर्ने भनेर लागेको छ त्यसैले भेडी गोठमा पालहरू उपलब्ध गराएका छौँ यसरी पशुपालनतर्फमा पनि यहाँ पनि हामीले चाहिँ भखरा सुधार कार्यक्रम ल्याएका छौँ भखरा सुधारमा अलिक पैसा थोरै छ यस वर्ष अलिक बढी छ गत वर्ष त जम्मा 10,000 थियो र थोरैलाई पनि दिएका थियौँ अहिले अलिकति धेरै पाल्नेलाई चाहिँ गर्ने अरू चिल्लिङ भ्याटहरू अरू चाहिँ यो गाई पालनमा पनि ढुवानीमा चाहिँ हामीले सहयोग गर्ने उनीहरूलाई अनि अरू सामग्रीहरूमा प्रविधि मैत्री युक्त सामानमा चाहिँ सहयोग गर्ने भनेर हामी त्यसरी चाहिँ लगाइरहेको अवस्था चाहिँ छ यसबाहेक बजार सरसफाइमा डस्टबिनहरू वितरण गरेका अवस्था छ डस्टबिन जति बाँड्यो नि पुग्दो रहन्छ त्यो उचित ढङ्गले प्रयोग पनि हुँदो रहेछ अनुभवले सिद्ध गर्यो तर हामीले धेरै बाँड्यौँ धेरै बाँड्यौँ घरै पछि बाँड्यौँ केही केही छुट्याएका छन् केही केही परेका छैनन् तर दुईवटाको दरले बाँडेको थियो अब त लाने बित्तिकै अब त्यसलाई दुरुपयोग पनि गरे कतिले सदुपयोग गरेका छन् कतिले दुरुपयोग गरेका छन् त्यसलाई कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ लगाइरहेको अवस्था छ हिजो सडक बत्ती थिएन बजारमा बत्ती थिएन 2-4 सोलरको बत्ती थियो त्यो मरेको थियो सोलरको बत्ती 2 वर्षभन्दा रहँदो रहेछ मैले वैकल्पिक ऊर्जामा गएर सल्लाह गरेर सोलर राख्ने कि के गर्ने भन्दाखेरि होइन यही चाहिँ यो जलशक्ति जुन जलविद्युतबाट प्राप्त हुने जुन शक्ति छ त्यसैलाई प्रयोग गरेर तपाईँले देख्नु होला बेलुका पनि हामीले चाहिँ धेरै एक दुईवटा टोल छुट्याएको छौँ धेरै ठाउँमा चाहिँ सडक बत्ती पनि बालेको अवस्था चाहिँ छ दर्शकबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ आज हामी लमजुङ जिल्लामा आइपुगेका छौँ लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र बेसी सहर नगरपालिकाले गरेको विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्दैछौँ यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल जो आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ र अब चाहिँ एउटा कमेन्ट आएको छ इन्द्र खत्रीजीले भकुन्डा घुसार बाटोको के छ भकुन्डा लेख्नुभएको छ भकुन्डे हजुर गौसार बाटोको के छ भनेर तपाईँले प्रश्न गर्नुभएको छ गाउँ सरको बाटो सङ्घ र प्रदेशबाट पैसा परेको छ ठेकेदारहरूलाई ठेक्का परेको छ काम गरिराख्नु भएको छ यस वर्षमा पैसा छ यो नगरपालिकाले आफूले गरेको अवस्था छैन यो गाउँ सरको लागि जुन दरबार जानको लागि फिस सुरु भएको छ यो हाम्रो काबुभन्दा बाहिरको परिस्थिति धेरै पैसा लाग्ने
अहिले कस्तो बजेट बढी लाग्यो बजेट लाग्यो 1 किलोमिटरलाई चाँजो 4 करोड लाग्दो रहेछ हामीसँग त 13 14 करोड पैसा छ 11 वटा वार्डमा पुर्याउनु पर्ने हुन्छ हामीले ठूला बाटालाई पिचलाई पैसा हालेको छैन हामीले सामान्य चाहिँ त्यसलाई चाहिँ अलि अलोइदर मात्रै बनाउने प्रयत्न गरेका छौं जहाँसम्म भकुन्ने गाउँसर भन्नु भकुन्नेको बाटो भन्नुभएको छ चिसापानी जाने बाटोलाई नगरपालिकाले 40 लाख छुट्याएको छ प्रदेशले 50 लाख छुट्याएको छ 90 लाखको चाहिँ अब टेन्डर हुन्छ 90 लाखको टेन्डर हुन्छ टेन्डर मार्फत काम हुन्छ यही नै हो पक्कै पनि इन्द्र यो अर्को हो भकुन्ने बाटो हो नि गत वर्ष माथि लाग्ने त बिचबाट उकालो लाग्ने हो भने अहिले चाहिँ मलाई लाग्छ त्यहाँ धेरै पैसा छैन अहिले उता भकुन्ने बाटै फेरि माथितिर जाने बाटोमा सङ्घ सरकारले पनि पैसा छुट्याएको छ अगाडि बढिरहेको छ तर अहिले पूर्ण हुँदैनन् कुनै पनि अलि समय लाग्छ बजेट धेरै लाग्छ काबुभन्दा बाहिर छ पक्कै पनि इन्द्र खत्रीजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला र जुन तपाईँ यो विकास निर्माणको काम गऱ्यौँ हामीले खरको छाना स्थापित गऱ्यौँ टिनको छाना सुरु गऱ्यौँ भन्नुभयो जुन विकास निर्माणको कामहरू गर्दै जानुभएको छ त्यो त्यस्तो बेला जनताहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ राम्रो छ रेस्पोन्स राम्रो छ मलाई किनभने मैले त्यस्तो धेरै मैले कति काम गरेको छु राम्रो काम भएको छैन त्यो आफ्नो ठाउँमा छ होइन त्यो विश्लेषणको विषय पनि हो मूल्याङ्कनको विषय हो तर त्यति आलोचना खेप्न परेको छैन मैले जवाफ दिएर हिँडिराख्नुपर्ने अवस्था छैन अहिलेसम्म फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत मैले आलोचना खाएको छैन अनि विकास निर्माणकै क्रममा बिचमा कोरोना कहर चल्यो यसले विकास निर्माणमा कतिको बाधा पुर्यायो नि तर हामीले विकासलाई कोरोनाकामा अल्झिन परे पनि यसको पकडमा पर्न परे पनि हामीले विकासै भोगेनौँ चैतमा केही दिन लकडाउन भयो अब हामीले चाहिँ यो जिल्लामा एउटा विपद व्यवस्थापन समितिमा कुरा गऱ्यौँ र चाहिँ यो विकास निर्माणका काम चाहिँ खुल्ला हुनुपर्छ उनीहरूलाई चाहिँ सुरक्षित ढङ्गले काम गर्न पाउनु पर्ने हुन्छ ठेकदारहरूले ती कामदारले कुनै ठाउँमा राख्नु पर्ने हुन्छ आइसोलेट गरेर राख्नु पर्ने हुन्छ काममा मात्रै प्रयोग गर्नुपर्छ सोसियल डिस्टेन्स गरेर काम गर्नुपर्छ भनेर हामीले गऱ्यौँ भने जति कामहरू पाइएन तैपनि 78% काम गऱ्यौँ हामीले 78% हामी धेरै नै 95% बढी काम गर्थ्यौँ गत वर्ष हामीले चैतमै नगरपालिकाको योजना सकेका थियौँ यस वर्ष फेरि हामीलाई चाहिँ महालेखाले पनि तपाईँ सबै टेन्डरमा जानुहोस् अख्तियारले पनि टेन्डरमा जानुहोस् भने हुनाले 42 टेन्डरमा गयो त्यही 42 टेन्डरको हाम्रा आफूले गर्ने आफू उपभोक्ता समितिले गर्ने जनताले गर्ने काम चाहिँ सबै सक्यौँ तर चाहिँ केही आन्तरिक कुरा सफ्टवेयरका काम तालिमहरूको काम बाँकी रह्यो हाम्रो केही सफ्टवेयरका काम बाँकी रह्यो केही मान्छेहरूसँग सम्पर्क र सम्बन्ध टुट्यो जस्तै हामीले डिजिटल बोर्ड राख्ने एउटा अक्षर हुन्छ नि तपाईँले हेर्नुहोस् त्यो चाहिँ कुरिन्टारमा यो मनोकामना जाने ठाउँ पारे एनसेल लेखेको छ नि त्यस्तो विश्व नगरपालिका लेख्ने भनेर पारे डाँडामा हामीले गत वर्ष बजेट छुट्यायौँ हाम्रो सम्पर्कै हुन सकेनौँ सम्पर्क गर्न सकेनौँ अहिले पनि 25 लाख रुपियाँ छुट्यायौँ हाम्रो त्यहाँ बेस कुन पालिका हो भनेर आफै हेर्ने कसैले भन्न नपरे भन्दैछौँ यसपटक फेरि खोज्दैछौँ कति समय लाग्नेछ त्यो लाग्छ हामी जेठसम्म असारसम्म यो वर्ष सक्छौँ गत वर्ष चाहिँ लकडाउन खोज्दै थियौँ मान्छेहरूको सम्पर्कमा आएको थिएँ यहाँ पाइँदो रहन्छ खोज्दै जाँदाखेरि तर लकडाउनले गर्दाखेरि भएन तर यस वर्ष हामी खोज्दैछौँ अहिले खोज्दैछौँ बजेट सुरु पोहोरको भन्दा बढी बजेट त्यही देखिने सबै डिजिटल बोर्डहरू राख्नु अनि आइसोलेसन र क्वारेन्टिनको अवस्था कस्तो छ कति व्यक्तिलाई सङ्क्रमण फैलियो उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ लमजुङमा त झन् 300 बढी नआइसक्यो होइन अहिले मैले आजको डेट हेरिनँ बेसी सहरमा अस्ति भदौ 1 गतेदेखि 68 चाहिँ बाहिरबाट आएछन् बेसी सहर नगरपालिकाको हकमा यसमा के भयो भने हामीले कसरी राख्यौँ भने हाम्रो क्वारेन्टाइनको व्यवस्था हामीले 172 बेड बनाएको थियौँ कोठा बनाएको थियौँ त्यो सु 72 हुने बनाएको थियौँ बिचमा आएर होइन जिल्ला व्यवस्थापन समितिले सञ्चालन गर्ने भनेर नगरपालिकाहरूले सहयोग गर्ने भनेर हामीले 6 लाख रुपियाँ हालिदियौँ त्यहाँ खातामा उहाँले सञ्चालन गर्नुभयो फेरि अस्ति भदौ 1 गतेबाट उहाँले छोड्नु भयो हामीले फेरि मर्सैदी बहुमुखी क्याम्पसमा पनि सञ्चालन गऱ्यौँ र एउटा होटल टुकुचे तपाईँहरूले देख्नु होला होटल टुकुचे पिकमा पनि त्यो चाहिँ क्वारेन्टाइन राख्ने काम भयो त्यसमा हामीले के गर्यौँ भने 750 रुपियाँ 1 दिनको 1 जना लाग्दो रहेछ 850 नगरपालिकाले दिने किनभने अन्त लाँदा पनि हाम्रो खर्च 850 दिने भ्याट शुद्ध गरेर 914 हामीले पैसा भुक्तानी गर्ने बाँकी छ हिजो अस्ति मात्र कति 1 लाख कति भुक्तानी गरेका थियौँ त्यसैले हाम्रो अहिले आजसम्मको अलिकति बाहिरबाट आउनुहुन्छ विदेशी आउनुहुन्छ उहाँ आफै तिर्नुपर्ने यहाँ सङ्घ संस्थाका व्यक्तिहरूले चाहिँ ल्याउनुहुन्छ आफ्नो कामदार ल्याउनुहुन्छ आफै तिर्नुपर्ने
बेसी सहर नगरपालिकाको जो गाउँमा बस्छ जो यहीँको नागरिक हो उसलाई नगरपालिकाले हाफ तिर्दैन त्यसरी चाहिँ टुकुचेम राखेका थियौँ होइन त्यो पनि हाफ पनि तिर्न सक्दैन भन्ने मान्छे आयो भने मर्स्याङदेखिको फेरि पुरै नगरपालिकाले बिहोर्ने गरेर मर्स्याङदेखि बहुमुखी क्याम्पसमा थियो अब हामी पनि चल्ने भएन अहिले बेसर नगरपालिका वार्ड नम्बर 10 स्थित 10 हेल्थ पोस्ट छ एउटा त्यहाँ त्यो हेल्थ पोस्ट अहिले अन्त सञ्चालन भएको छ त्यसलाई चाहिँ क्वारेन्टाइन बनाउँदैछौँ सबै तयार छ अब हामीले बेडहरू आजभोलि मान्छे नै आएका छैन आएपछि लिएर जाँदैछौँ बाटो बन्द थियो बाटो खुला बस्थे तपाईँको लागि एउटा प्रश्न आएको छ मेरो सर सुरेश के प्रधानजीले गाउँ सहर जाने पैदल मार्ग मजुवा खोलामा बाटो पहिरोले अवरुद्ध भएको धेरै महिना भयो थोरै खर्चमा नै बनाउन सकिने अवस्थामा भए पनि काम हुन सकेन नि दाजु भनेर तपाईँले गुनासो गर्नुभएको त्यसको बारेमा छलफल भएको थियो मैले वडा सदस्यहरूलाई बनाउनुहोस् भनेको थिएँ त्यहाँ कति पैसा लाग्छ हेरेर ल्याएर बनाउँ वडा अध्यक्षलाई र वडा सदस्य वडा अध्यक्ष र कार्यपालिका मन्दिर धनाएर सूर्य कुमार श्रेष्ठलाई त्यहाँ चाहिँ पुल्नी र पुललाई डिस्टर्ब गरिरहेको छ भने सुनिएको थियो होइन अब अरू त अरू पहिरा त हामी भर्खर सुरु गऱ्यौँ पानी भर्खर बसेको 3-4 दिन भयो हिजो अस्तिदेखि पानी आइरहेको थियो त्यसैले अब हामी जेसिबीहरू केही भाडामा लिन्छौँ नगरपालिकाको जेसिबी छ हामी प्रयोग गर्छौँ दसैँ अघि क्लियर हुन्छन् दसैँभन्दा अघि सबैबाट क्लियर हुँदैन किनभने बेसी सहरमा 40-500 पहिरा गयो होला हामी एकैचोटि सक्दैन सक्दैनौँ पानी पनि आइरहेको थियो दसैँ अघि हामी सबैबाट क्लियर गर्छौँ अहिले भएको छैन यहाँले भने जायज छ तर यो अब हुँदैछ भाडामा लिएर र नगरपालिका जेसिबीले खोल्दैछ कहिलेसम्म बन्न सक्ने सम्भावना दसैँभित्र सक्छ अहिले बनेको छ अहिले पनि माथि खोल्ला हिजो पनि मकै डाँडा ओडानमा 6 गयो वैकल्पिक बाटो बनाउनु भएको छ भनेपछि वैकल्पिक बाटो त धेरै छ होइन पहिरो धेरै आएको छ जब कति रोड पहिरै पहिरो छ सब पहिरो फाल्नुपर्छ हामीले हजुर पक्कै पनि सुरेश के प्रधानजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला र कति कसैको ज्यान जाने यो कोरोनाको कारणले सङ्क्रमणले त्यस्तो भयो कि भएन हामीले पिस कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ छोडेका छैनौँ विदेशबाट आउनेलाई हामीले गरेका छौँ अहिले आजभोलि अलिकति पेलेको छ हामीले किन पेलेको छ भने यो सार्वजनिक बसहरू सञ्चालन भए एकै दिन 100 मान्छे आए इन्डियाबाट नै हामी होम क्वारेन्टाइनतिर पठाएको छौँ अहिले आएपछि होम क्वारेन्टाइनमा तर त्यो समुदाय पनि जिम्मेवार हुनु पऱ्यो घर परिवार जिम्मेवार हुनु पऱ्यो त्यस्तालाई पठाएको छौँ हामीले होइन किनभने हामी थ्याक्नै नसक्ने भयौँ होटलमा राख्दा पनि नगरपालिकाले थ्याक्न नसक्ने भयो क्याम्पसमा राख्दाखेरि नि क्याम्पस सञ्चालन हुने थ्याक्न नसक्ने भयो र सङ्ख्या पनि यसरी आयो कि नगरवासीभन्दा पनि बाहिरको मान्छे धेरै आयो नगरवासीभन्दा बाहिरको मानिसहरू धेरै आयो हुनाले हाम्रो व्यवस्थामा होम र क्वारेन्टाइन पठाउने कोठा छ भने कोठामा पठाउने यतातर्फ लागेका छौँ तर केही नभएको मान्छेलाई फेरि क्वारेन्टाइन राख्छौँ हामी अनि कति जति बजेट लाग्यो यो कोरोना व्यवस्थापनमा होइन आजभोलि हामीले हिसाब गरेका छैनौँ हामी सार्वजनिक गर्दैछौँ 62 लाख खर्च भएको थियो राजभित्र संहिता त्यसमा के थियो भने 10 लाख प्रदेशले दिएको थियो 32 लाख हाम्रो खर्च भएको थियो राहत वितरणमा 8 लाख रुपियाँ हामीले क्वारेन्टाइन र आइसोलेसनलाई दिएको थियौँ होइन 42 लाख 8 झन्डै 50 लाख 12 लाख हाम्रो यो चाहिँ पिपिई खरिद गर्ने औषधि खरिद गरेर सबै जहाँ पठाउँ हामीले चाहिँ एम्बुलेन्सहरू चलायौँ सबै होइन यी सबै अहिले भत्ता सत्ता दियौँ अझै हामीले स्वास्थ्य कर्मीलाई भत्ता दिनै बाँकी छ अझै अहिले बाँकी छ असारसम्म 62 लाख खर्च हो अब अहिले चाहिँ हामी मलाई लाग्छ सबैभन्दा यत्तिको नगरपालिका सबभन्दा कम खर्च चाहिँ बेसर नगरपालिकाले गर्छ हामी अत्यन्तै मितव्ययिता अपनाएको छौँ हामी हिँडे पैसालाई दुरुपयोग गरेर देखेनौँ यदि कसैले कोरोनामा चाहिँ उपयोग भएछ भन्छ भने त्यसमा जवाब दिन म तयार छु यदि हामीबाट भएको छ भने यदि कर्मचारी लुगाएर काहीँ केही गरेर आएको छ छुट्टै कुरा हो त्यसलाई पनि निर्णय राखेको छौँ र भएको छैन अरे हामी थोरै नै हुन्छ अब धेरै हुँदैन तर यति धेरै काम गरेका छौँ यति धेरै मान्छेको व्यवस्थापन गरेका छौँ हामीले यसको हेर्दाखेरि त अस्ति जिल्ला व्यवस्थापन समितिले गरेको खर्चले हेर्दा त हाम्रो त आधी पनि छैन तपाईँको लागि अर्को एउटा प्रश्न सुरेश के प्रधानजीले फेरि पनि अर्को प्रश्न गर्नुभएको छ क्वारेन्टाइनमा बस्दाको 50% नगरपालिकाले दिने कुरा भयो यो कस्तो कस्तो व्यक्तिको हकमा हो दाजु कि होटल क्वारेन्टाइनमा बस्ने बेलै पाउने हो कृपया जानकारी पाउन दाजु तपाईँले प्रश्न यो कस्तो हो भने बेसी सहर नगरपालिकाको विदेशबाट आएको छ कोही राखिएछ नेपालभित्र पनि आएको छ त्यसलाई दिने हो इन्डियाबाट आउनेलाई भने दिँदैनौँ अरबबाट आउनेलाई पनि दिँदैनौँ अरू अमेरिका अस्ट्रेलिया आउनेलाई पनि हामी दिँदैनौँ दिया छैन अहिलेसम्म होइन यहाँ चाहिँ सङ्घ संस्था खोल्यो कसैले मान्नुहोस् न ग्यारेज राख्यो ग्यारेजमा उहाँले इन्डियन ल्याएर गर्नुहोस् हामी दिँदैनौँ बाहिरबाट ल्याएर दिँदैनौँ बेसी सहरको नागरिक हुनु पऱ्यो वडाले सिफारिस गरेर पऱ्यो त्यसलाई मात्रै दिन्छौँ नगरपालिकाभित्रको नागरिकलाई मात्रै दिन्छौँ बाहिरकालाई दिँदैन पुरै गर्नुपर्छ उहाँले
नगरपालिका भित्रको नागरिकले सधैँ सम्भवै हुँदैन पक्कै पनि सुरेशजीले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला र यो जुन कोरोना व्यवस्थापनमा होस् अथवा विकास निर्माणको कार्यमा सङ्घीय सरकार प्रदेश सरकारबाट कतिको साथ सहयोग पाउनु भएको छ साथै छैन त भन्न भएन अब सङ्घले पनि बजेट राखिरहेछ प्रदेशले पनि बजेट राखेछ तर हाम्रो बिचमा जुन समन्वय हुनुपर्थ्यो नि समन्वय भएको छैन योजना कार्यान्वयनको चरणमा आउँदाखेरि अलिकति मिलिरहेको छैन सङ्घले 50 लाखको एउटा टेन्डर गर्छ हाम्रो 50 लाख चाहिँ अरू टेन्डर गर्छौँ प्रदेशले 50 लाखको टेन्डर गर्छ हामी अर्को टेन्डर गर्छौँ अनि बाटोको मापदण्ड पनि फरक पऱ्यो गत वर्ष चाहिँ सङ्घ र प्रदेशको चाहिँ गाउँ सर लम्जुङ दरबार जाने बाटोमा दुईवटा टेन्डर भएको थियो एउटाले 6 मिटरको बनाउँछु भने एउटाले 8 मिटरको बनाउँछु भने एउटै बाटो एउटाले 200 मिटर भन्छ 8 मिटर बनायो अर्कोले 200 मिटर 6 मिटर बनायो तर हाम्रो फेरि मापदण्ड 9 मिटर हाम्रो नगरपालिकाको 9 मिटर अनि यो कता कता मिलेन हामीले यो कुरा उठायौँ हामीले प्रदेशमा पनि उठाउँ सङ्घ प्रतिनिधि समक्ष पनि उठाउँ यसको व्यवस्थापन हुँदै होला यो नगरपालिकासँग समन्वय गरेर मात्रै तपाईँहरूले चाहिँ मापदण्डलाई कायम राखेर बल्ल टेन्डर गर्नु होला भनिरहेको छ अहिले पनि सबै उहाँहरूको बजेट जुन छ सङ्घ र प्रदेश बजेट छ हामीसँग समन्वय गरेर मात्रै गर्नु होला किनभने डुप्लिकेसन हुने भयो फेरि कहाँ कसरी गर्ने भन्ने कुरा स्थानीय तहलाई जानकारी हुने भएको कारणले सल्लाह गरौँ भनेर हामीले अनुरोध गरेका छौँ प्रतिनिधिहरूलाई दर्शकबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत किसान प्रसारण भइरहेको तपाईँहरूको आफ्नै स्थानीय सरकार विशेष कार्यक्रम हेरिरहनु भएको छ हामीले यस कार्यक्रममा नेपालभरिको विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँ स्थानीय सरकारले गरेका विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्दै आइरहेका छौँ र आज हामी लम्जुङ जिल्लामा आइपुगेका छौँ लम्जुङ जिल्लाको बेसी सहर नगरपालिकाको कार्यालयमै आएर बेसी सहर नगरपालिकाले गरेको विकास निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि यस नगरपालिकाका नगर प्रमुख मेयर गुमान सिंह अर्यालसँग कुराकानी गर्दैछौँ यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँ यस नगरवासी हुनुहुन्छ तपाईँको कुनै समस्या छ प्रश्न छ अथवा कुनै जिज्ञासा भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ तपाईँको प्रश्नको प्रत्यक्ष जवाब बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले दिनुहुनेछ जो आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ म फेरि पनि उहाँसँगको कुराकानीको क्रमले जोड्न चाहन्छु यस नगरपालिकाको कुल बजेट कति मेर्छ 76 करोड अनि सलह किराको प्रभाव कति पर्यो परेन कति पनि कतिकै पर्दै पर्यो एउटा दुइटा आयो त्यति हरायो अनि तपाईँको अबको भावी योजना के छ विकास निर्माणको अवस्थालाई लिएर होइन हामी पर्यटनलाई चाहिँ अब लम्जुङ चाहिँ पर्यटनको कृषिको निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण उर्वर भूमि भएको अब कारणले गर्दा पर्यटनको तर्फ हामी लागिरहेका छौँ अब अहिले तपाईँ लकडाउनले गर्दा पर्यटन देशैभरिको चाहिँ अवस्था बिग्रँदो छ अब हामी होमस्टेको प्रवर्धन गर्ने होमस्टेसँग पुग्ने बाटोलाई चाहिँ हलोइदार बनाउने अलिक सहज बनाउने सजिलो बनाउने अब त्यसलाई चाहिँ अब अरू चाहिँ पार्कहरू निर्माण गर्ने अहिले कर्पोरेसन पार्क अन्तिम चरणमा पुगेका छ हामी धेरै पार्क डिपिआर 15-16 गरेका छौँ पार्क मात्रै 6-7 छ माधव घिमिरेको पार्कको डिपिआर भइरहेछ होइन अहिले चाहिँ गढी जुन टावर बन्दैछ त्यसको डिपिआर भइरहेको अवस्था छ यो कर्पोरेसन पार्कको डिपिआर भएको छ गाईखुरी पार्क भनेपछि 6 देख्नुभयो नि तपाईँले त्यो हामी पब्लिक प्राइभेटमा दिँदैछौँ पब्लिक प्राइभेट यो पार्टनरसिप भनेर हामी एउटा संस्थालाई दिँदैछौँ त्यो पनि त्यो मलाई लाग्छ 6 करोड कति 69 लाख कतिको छ त्यो 6 देख्नुभयो बाटोमा आउँदाखेरि त्यसलाई हामी दिँदैछौँ अलिअलि अब सम्झौता हुँदैछ त्यसमा उहाँहरू सम्झौता अस्ति लकडाउनले गर्दाखेरि प्रभावित भएको छ मदन आश्रित पार्क एउटा डिपिआर भएको छ यस्ता धेरै पार्कहरू डिपिआर भएको छ अनि यस नगरपालिकाको आन्तरिक आम्दानी कति अहिले 3 करोड 50 लाखभन्दा बढी छ हामी आउँदा 50 लाख थियो अहिले मैले ठ्याक्कै टिपिनँ होइन यो त म यो गतिविधि नै थाहा भयो सबै टिपेर राख्थेँ हामीसँग म पुस्तक उपलब्ध गराउँछु यहाँलाई हाम्रो चाहिँ 3 करोड 50 लाखको सेवाहरू छ गत वर्ष त्यही थियो अहिले त्यही छ अहिले हाम्रो लकडाउनले गर्दाखेरि घटेन हामीले जे तारजित गरेका थियौँ त्यो चाहिँ प्राप्त भयो तर हामीले उठ्न सकेन कतिपय अहिले बढ्थ्यो अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा अब मुलुकको अवस्था सबैलाई थाहा छ नगरवासीलाई पनि थाहा छ अब हामी काम गर्नपर्छ भनेर लागेका छौँ स्रोत र साधनको अभावले गर्दा काम गर्न सकेका छैन यहाँले चाहेको जति काम भएको छैन जे जति सकिन्छ हामी गर्छौँ है भ्रष्टाचार गर्दैनौँ यदि भ्रष्टाचार कहीँ गरेका छ भने पैसा उठाउनु होला सामाजिक सञ्जाल मार्फत उठाउनु भए पनि हुन्छ एकदम तथ्यलाई समातेर हावादारी होइन तथ्यलाई समातेर एकदम उठाउनु होला हामी जवाफ दिन्छौँ अब जनप्रतिनिधिबाट त्यस्तो खालको अनियमितता र त्यस्तो खालको
नराम्रा कामहरु भएका छन् भने पनि हामी जवाफदेही हुन्छौ कर्मचारीबाट भएको छ भने पनि कर्मचारीले सम्झाउने बुझाउने र नियन्त्रण गर्ने काम हामी गर्छौ त्यसैले चाहिँ बजेट कम भयो उनाले मलाई म एउटा कुरा नागरिकले के भन्न मन लाग्यो भने यहाँ सबैलाई बाटो पिच भइदियो हुन्थ्यो भन्ने चाहनु भएको छ हाम्रो बजेट अहिले चाहिँ राजस्वको 10 करोड सामान्यकरण अनुदान 14 करोड हाम्रो जम्मा 24 करोड हो अस्ति एउटा बाटो टेन्डर गर्दाखेरि 8 किलोमिटरलाई चाहिँ 33 करोडमा टेन्डर भयो हाम्रो चान्जुन नगरपालिकामा बनेका बाटा 200 किलोमिटर भन्दा बढी छ त्यसैले नगरपालिकाले पिच गर्न सक्दै सक्दैन नगरपालिकाले बढी गर्दा नाली बनाउँछ बढी गर्दा खाल्टामा किटी सिटी हाल्छ ग्राभल गर्छ ग्राभल गर्छ बेसी सहर नगरपालिकाको यस वर्षका जनप्रतिनिधिले बाटो पिच गर्न सक्दैन सुरुवात गर्छ अहिले पनि सुरुवात गरेछ 2 करोडको त्यहाँ सानातिना सुरुवात गर्छ 100 भन्दा 200 भन्दा 500 मिटर पिच होला लिङ्क रोडहरू पिच होलान् अब सबै वार्डमा चाहिँ पिच भएर बाटो आउँछ अहिले यिनै 2 वर्षमा यिनले गर्छन् यो होइन समय गर्न सक्दैनौँ समयले गर्छौँ गर्नेतर्फ छौँ समय लाग्छ अहिले गर्न सक्दैनौँ स्कुलका बारेमा पनि के भन्छ नि स्कुल सञ्चालन गर्ने सन्दर्भमा म अहिले के भन्छु भने अहिले रोकिरहेको अवस्था छ यदि सार्वजनिक बसहरू सञ्चालन गर्ने हो भने स्कुल सञ्चालन गर्न पर्छ तर सङ्घले सञ्चालन नगरौँ भनेको कारणले रोकिएको छ कि सार्वजनिक बसहरू सबै बन्द गरौँ यातायातलाई बन्द गरौँ स्कुल सञ्चालन नगरौँ यदि यातायातले सञ्चालन गर्ने हो भने यही बजारमा यही ढङ्गले हिजकै ढङ्गले बजारको जुन व्यवस्था सञ्चालन भइरहने हो भने विद्यालय खोल्न पनि आपत्ति हुँदैन भन्ने मेरो भनाइ तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना यहाँ आइदिनु भयो त्यति टाढाबाट यहाँको गतिविधिका बारेमा सोधिदिनु भयो भन्ने अवसर दिनुभयो काम कति भएछन् जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन त्यसैले चाहिँ यहाँलाई म विशेष नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु यहाँप्रति यहाँहरूको सम्मान गर्न चाहन्छु धन्यवाद तपाईँलाई दर्शकबिन तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै स्थानीय सरकार विशेष कार्यक्रम हेरिरहनु भएको छ आज हामी लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाको पालिकाले गरेको विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गऱ्यौँ तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस् फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस् र यति भन्दै मलाई पनि आज्ञा दिनुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस् हामीसँगै जोडेर रहनुहोला शुभ दिन नमस्कार